बियर अर्थात भालु भन्ने बित्तिकै धेरैको मनमा एउटा खतरनाक जङ्गली जनावर भनेर आउँछ होला। तर यो कथा यस्तो बियरको बारेमा हो जसले दोस्रो विश्वयुद्धमा आफ्नो नाम सुनौलो अक्षर लेख्न सफल भएको थियो। कुरा 1941 सालको हो। पोलिस सिपाहीहरू इरानबाट जाँदै गर्दा उनीहरूको भेट आफ्नो नयाँ सदस्यसँग हुन्छ। त्यो नयाँ सदस्य अरू कोही नभएर एउटा टुरो भालुको बच्चा हुन्छ। शिकारीहरूले उनको आमाको शिकार गरेका हुनाले एक्लै मरुभूमिमा छटपटेर बसेको त्यस भालुको बच्चालाई सिपाहीहरूले माया गरेर आफैसँग लाने निर्णय गर्छन्। त्यो टुहुरो बच्चालाई आफैसँग लैजाने कम्पनीको नाम 22nd आर्टिलरी सप्लाई कम्पनी थियो। उनीहरूले त्यो बियरको बच्चाको नाम वोचटेक राख्छन्, जसको अर्थ ह्याप्पी वारियर हो। सानै उमेरदेखि नै सिपाहीहरूले त्यस बच्चाको हेरचाह गरेका हुनाले त्यस बियरको बच्चाले सिपाहीहरूलाई आफ्नै प्यारेन्ट्सै मान्छ र कहिले पनि दुर्व्यवहार गर्दैन। सानो उमेरमा बच्चा चाहिँ सानो भएकाले त्यस बियरको बच्चालाई बोतलमा दुध हालेर खान दिइन्छ। सानै उमेरदेखि सिपाहीहरूसँग हुर्केको वोचटेकले उनीहरूको देखासिखी गरेर निकै नै अनौठो बानी पसाएको थियो। वोचटेक दुई खुट्टामा उभिएर सिपाहीहरू चाहिँ हिँड्ने गर्थ्यो। वोचटेकले आफै बियरको बोतलबाट बियर खान पनि सिकिसकेको थियो। त्यसका साथसाथै वोचटेकलाई चुरोट पिउन असाध्यै मन पर्थ्यो। वोचटेक सिपाहीहरूसँग खेलठट्टा गरेर रेस्लिङ खेल्न पनि निकै रमाइलो मान्थ्यो र साझा पख परिसकेपछि सिपाहीहरूसँग बसेर क्याम्प फायरको आनन्द पनि लिने गर्थ्यो। सन् 1944 सालमा पोलिस आर्मी र ब्रिटिस एथ आर्मी सँगै मिलेर काम गर्ने निर्णय गरिन्छ। तर यस कुरा वोचटेकको लागि भने निकै नै नराम्रो साबित हुन्छ, किनभने त्यस बेला ब्रिटिस हाईकमान्डले कुनै पनि जनावरलाई आफ्नो क्याम्पमा राख्न दिँदैन थियो। सानै उमेरदेखि निकै नै माया गरेर पालेको वोचटेकलाई सिपाहीहरूले बचाउनको लागि एकदमै राम्रो उपाय लगाउँछन्। पोलिस आर्मीहरूले वोचटेकलाई अफिसियली रूपमा पोलिस आर्मीमा भर्ती गराउँछन् र वोचटेकलाई प्राइभेट ऱ्याङ्क दिइन्छ र एउटा आफ्नै सिरियल नम्बर र पेबुक पनि दिइन्छ। मोन्टे क्यासिनोमा भएको खतरनाक युद्धको दौरान वोचटेकले निकै नै महत्त्वपूर्ण भूमिका खेलेको थियो। सिपाहीहरूले युद्धको एम्युनेसनको सामान बोकेर लगेको देखेर वोचटेकले पनि 100 पाउन्डसम्म गरुङ्गो एम्युनेसनको बक्साहरू सप्लाई ट्रकबाट क्याम्पसम्म लिएर आउन गर्थ्यो। त्यस युद्ध जित्न ठुलो सहयोग गरेको हुनाले 22nd आर्टिलरी सप्लाई कम्पनीले आफ्नो एम्बेलममा वोचटेकको चित्र पनि लाग्छ र वोचटेकलाई प्राइभेट पोजिसनबाट कर्पोरलको पोजिसनमा प्रमोसन पनि गरिन्छ। दोस्रो विश्वयुद्धको अन्त्यसँगै पोलिस सिपाहीहरूको समूहको पनि अन्त्य हुन्छ र वोचटेकलाई स्कटल्यान्डमा रहेको लिन्डनबर्ग जूमा राखिन्छ। वोचटेकलाई न्यास्रो नलागोस् भनेर पोलिस सिपाहीहरूले बेला बेलामा वोचटेकलाई भेट्न आउँथे। भेट्ने क्रममा पहिला चाहिँ सिपाहीहरूले वोचटेकलाई बियर र सिगरेट खान पनि दिन्थे। सन् 1963 साल 22 वर्षको उमेरमा वोचटेकको मृत्यु हुन्छ। विश्वयुद्धमा महत्त्वपूर्ण भूमिका खेलेको वोचटेकको नाममा विभिन्न शालिकहरू पनि बनाइन्छ। वोचटेक हामी माझ नभए पनि वोचटेकले गरेका एकदम महत्त्वपूर्ण योगदानहरू इतिहासका पानामा अझै पनि जीवित छन्।